नमस्कार, मेरो नाम डाक्टर इन्दिरा पौडेल हो। म चाहिँ जलबिन्दु रोग विशेषज्ञ हुँ। ग्लाउकोमा अथवा जलबिन्दु रोग यो चाहिँ आँखाको एक किसिमको रोग हो, जसमा आँखाको नसालाई आँखाको प्रेसर आइओपी भनिन्छ, इन्ट्राअकुलर प्रेसर, त्यसले चाहिँ असर गर्छ र बिस्तारै त्यसले आँखाको दृष्टि गुमाउँछ। यो यदि टाइममा थाहा भएन होइन, यसको रोग डायग्नोसिस भएन भने चाहिँ यसले अन्तिममा गएर दृष्टिविहीन पनि बनाउन सक्छ। यसको उपचार भनेको आई ड्रप्स होइन, आँखामा ड्रपहरू हालिन्छ, ट्याब्लेटहरू खान दिइन्छ, लेजर सर्जरी पनि गरिन्छ र अन्त्यमा गएर अपरेसन, आँखाकै अपरेसन गरेर पनि हामीले यो रोगको उपचार गर्छौँ। यदि कसैको परिवारमा जलबिन्दु रोग छ भने वंशाणुगतको कारण पनि हुनसक्छ। एउटा कारण, हामी उमेर हुँदै जाँदा अरू रोग भए जस्तै आँखामा पनि जलबिन्दु रोग लाग्न सक्छ। खास गरी 40 वर्ष क्रस गरेको व्यक्तिहरूले आँखा जाँच गर्न जरुरी हुन्छ। यदि कसैले प्लस पावर अथवा माइनस पावर, हाई माइनस पावरको चस्मा लगाउनुहुन्छ भने उहाँहरूले पनि चेक गर्न जरुरी हुन्छ। आँखामा चोटपटक लागेको छ, आँखामा स्टिरोइड नामको ड्रप पनि हालिन्छ अरू रोगको लागि, त्यसमा पनि आँखामा प्रेसर बढ्न सक्छ, उहाँहरूले पनि जाँच गर्नुपर्ने हुन्छ। यही आउने आइतबारदेखि शुक्रबारसम्म जलबिन्दु सचेतना कार्यक्रम हुँदैछ तिलगङ्गा आँखा हस्पिटलमा। यो चाहिँ वर्ल्ड ग्लाउकोमा अवेरनेस विक मार्च 6-12 हुन्छ र हाम्रो नेपालीमा डेटमा चाहिँ फागुन 22 गतेदेखि 28 गतेसम्म गर्छौँ। यो संसारैभरि चाहिँ जलबिन्दु रोगको सचेतना फैलाउनको लागि यो कार्यक्रम भइराखेको छ र हाम्रो तिलगङ्गा हस्पिटलमा चाहिँ गत 20 वर्षदेखि यो प्रोग्राम हामीले गरिराखेका छौँ। यो जलबिन्दु सचेतना अवेरनेस विकमा जो पनि आएर आफ्नो आँखा जाँच्न सक्नुहुन्छ, नयाँ बिरामी, पुरानो बिरामी, उहाँको आफन्तहरू, छोराछोरीहरू आएर पनि आँखा जाँच्न सक्नुहुन्छ। यसमा हामीले जलबिन्दु रोगैका बिरामीलाई मात्रै जाँच्छौँ भनेको होइन, अवेरनेस फैलाउनको लागि, सचेतना फैलाउनको लागि चाहिँ जो व्यक्तिले पनि आफ्नो आँखा जाँच गर्न सक्नुहुन्छ र यदि जलबिन्दु रोग देखा परेको छ भने टाइममै उपचार लिन सक्नुहुन्छ र रोग छैन भने कोही कोही बेला हामी तपाईँलाई शङ्का छ भनेर हरेक वर्ष आँखा जाँच गर्छौँ होइन। यदि टाइममा रोगको देखियो भने उपचार चाहिँ राम्रो लाग्छ, तर ढिलो आँखामा धेरै जलबिन्दु रोगले खराब गरेर आइसकेको अवस्थामा चाहिँ हामीले पनि, डक्टरहरूले पनि केही पनि गर्न सक्दैनौँ होइन, दृष्टिविहीन पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि हामी आफै सचेत भएर, यदि तपाईँको परिवारमा कसैलाई जलबिन्दु रोग छ भनेर आएर आँखा जचाउनुहोला र आफ्नो छरछिमेकमा पनि तपाईँहरूले यो सचेतना फैलाएर होइन बिरामीहरूलाई आफ्नो आँखा घर नजिकैको आँखा हस्पिटलमा गएर आँखा जचाउन सक्नुहुन्छ र यो सामान्य हेरेर बाहिर चस्मा मात्रै जाँच गरेर यो रोग पत्ता लाउँदैन होइन, आँखाको डक्टरकोमा गएर टेस्टहरू गरेर आँखाको प्रेसरदेखि, आँखाभित्रको नसादेखि, अनि यदि कोही व्यक्तिलाई पऱ्यो भने चाहिँ अरू टेस्टहरू पनि, भिजुअल फिल्ड भन्छौँ, सिसिटी भन्छौँ होइन, डिस्क फोटोग्राफीहरू, ओसिटी, यो सबैहरू गरेर चाहिँ हामीले रोगको डायग्नोसिस गर्छौँ। अनि डायग्नोसिस भइसकेपछि चाहिँ औषधि हामी सुरु गर्छौँ। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ तपाईँहरू सबैजनालाई यो मौकाको फाइदा उठाउनु होला। लास्ट इयर हामीले कोभिडले गर्दाखेरि गत 2 वर्ष चाहिँ चाहेर पनि यो अवेरनेस विक त्यति ठुलो रूपमा हामीले सञ्चालन गर्न सकेनौँ, तर यसपालि चाहिँ हामीले आइतबारदेखि शुक्रबारसम्म चाहिँ यो प्रोग्राम राखेको छौँ, जहाँ चाहिँ व्यक्तिहरू आएर आफ्नो आँखा जाँचेर रोग पत्ता लाउन सक्नुहुन्छ। धन्यवाद।